नमस्ते। आज म नव उदारवादबारे केही आफ्ना विषयवस्तुहरू राख्न गइराखेको छु। विश्वको अहिलेको अर्थ राजनीतिको मूल प्रवृत्तिको रूपमा रहेको नव उदारवादको इतिहास, यसको पृष्ठभूमि लगायतका विषयवस्तुहरूमा चाहिँ म केही विषयवस्तुहरू राख्न गइराखेको छु। यसमा नव उदारवाद के हो भन्ने विषयमा चाहिँ हामीले अलिकति नयाँ ढङ्गले बहस गर्न जरुरी छ। नव उदारवादको इतिहास हेर्दाखेरि चाहिँ नव उदारवादको सुरुवात भएको चाहिँ 1970 को दशकदेखि हो। 1970 को दशकदेखि अहिलेसम्म आइपुग्दा भनेपछि करिब 50 वर्षको अवधि यो अर्थ राजनीतिमा नव उदारवादी अर्थ राजनीति चाहिँ मुख्य प्रवृत्तिका रूपमा चाहिँ विश्वव्यापी रूपमा अपनाइदै आएको छ। र यो नव उदारवाद चाहिँ के हो भन्ने बारेमा चाहिँ चर्चा गर्नुभन्दा अगाडि यसको इतिहास नव उदारवादकै अलिकति चर्चा गरौँ। नव उदारवाद मूलभूत रूपमा चाहिँ राजकीय जिम्मामा रहेका स्वास्थ्य, शिक्षा लगायतका राजकीय जिम्मेवारीका केही विषयवस्तुहरू चाहिँ राज्यले नलिने, बजारलाई पूर्ण रूपमा पुँजीपतिहरूकै हातमा स्वतन्त्र ढङ्गले छोडिदिने र बजारमा राज्यको उपस्थिति नहुने, राज्यको अनुगमन नियन्त्रण नहुने खालको चाहिँ विचारधारा आइडियोलोजी चाहिँ अगाडि आयो र त्यो चाहिँ नव उदारवादको रूपमा चाहिँ विश्वव्यापी रूपमा चाहिँ परिचित छ। र यो नव उदारवादको इतिहास हेर्नुभन्दा अगाडि हामीले के हेर्नुपर्छ भने सबैभन्दा पहिला 1929 देखि 39 सम्म 10 वर्ष लामो विश्वव्यापी पहिलो आर्थिक सङ्कट पछाडि विश्वले चाहिँ यो इमिडिएट लिबरलिजम अर्थको चाहिँ अभ्यास गरेको थियो र त्यो अर्थनीति भनेको किन्से अर्थनीतिलाई चाहिँ अगाडि बढाएको थियो। किन्से राजनीतिलाई अलि नयाँ ढङ्गले मोडिफाई गर्दै अमेरिकनहरूले क्लासिकल लिबरलाइजेसनलाई चाहिँ आफ्नो अर्थ राजनीतिको मुख्य ट्रेन्ड बनाए र यो क्लासिकल लिबरलिजमलाई चाहिँ परित्याग गरेर चाहिँ 1970 को दशकमा चाहिँ रेगन अमेरिकाको राष्ट्रपति र चाहिँ यता बेलायतमा चाहिँ थेचरको उदय भए पछाडि, रेगन र थेचरको अमेरिका र बेलायतमा उदय भइसके पछाडि चाहिँ क्लासिकल लिबरलिजमलाई पनि छोडेर चाहिँ यो चाहिँ नव उदारवाद नियो लिबरलिजमको चाहिँ सुरुवात गरियो। नव उदारवादको चाहिँ सुरुवात भयो र यो नव उदारवादले चाहिँ मूलभूत रूपमा त्यतिखेर चाहिँ त्यति बेलासम्म पुँजीवादीहरू मूलतः किन्सीय अर्थतन्त्रले के भन्थ्यो भन्दाखेरि किन्सले के भन्थे भने बजारमा उपभोक्ताहरूको क्रय शक्ति कमजोर भयो, जसले गर्दा उद्योगपतिहरूको कारखानामा चाहिँ माल वस्तुहरूको चाहिँ सञ्चित बढी भयो र आर्थिक क्राइसिस आयो। उपभोक्ताहरूलाई चाहिँ उनीहरूको क्रय शक्ति बढाउनको निम्ति चाहिँ केही लोककल्याणकारी चरित्र राज्यमा हुनुपर्छ, जस्तो शिक्षा, स्वास्थ्य लगायतका विषयमा राज्यको लगानी भयो भनेदेखि त्यो पैसा बचत हुन्छ र उनीहरू चाहिँ पुँजीपतिका माल सामानहरू किन्न सक्ने हैसियत कायम हुन्छ उपभोक्ताहरूको, ग्राहकहरूको भन्ने मेन चिन्ता अथवा मुख्य चिन्ताका कारणले गर्दाखेरि चाहिँ किन्सीय अर्थतन्त्रले चाहिँ केही लोककल्याणकारी चरित्र, राज्यका केही लोककल्याणकारी दायित्वहरूलाई निर्धारण गरेको थियो र ती दायित्वहरूको परित्याग नै जस्तो शिक्षा, स्वास्थ्य लगायतका चाहिँ नागरिकहरूका जीवन निर्वाहसँग सम्बन्धित कतिपय दायित्वहरू चाहिँ राज्यले स्वतन्त्र रूपमा चाहिँ बजारलाई छोडिदिने र जसले आफूसँग चाहिँ त्यो अस्तित्वलाई अथवा त्यो सामग्रीहरूलाई किन्न सक्छ त्यो मात्रै चाहिँ बजारमा उपस्थित हुने खालको परिस्थिति जुन निर्माण भएको छ, त्यो निर्माण भएको परिस्थिति चाहिँ अलिकति चाहिँ हामीले हेर्न पर्ने हुन्छ र यो खालको स्थिति हुँदाखेरि चाहिँ यो खालको परिस्थिति अथवा अर्थ राजनीतिको यो ट्रेन्ड चाहिँ जुन किन्सीय अर्थ राजनीतिले जुन विषयवस्तुहरूलाई अगाडि चाहिँ लगाएको थियो त्यो लोक कल्याणकारी चरित्र राज्यको, जस्तो शिक्षामा राज्यले लगानी गर्नुपर्ने, स्वास्थ्यमा राज्यले लगानी गर्नुपर्ने र राज्यले कमजोर अवस्था हुँदाखेरि चाहिँ नागरिकहरूको जीवन निर्वाहमा सहयोग गर्नुपर्ने र बजारमा चाहिँ राज्यले स्वतन्त्र बजारलाई छोडिदिनुपर्छ, तर यस्तो स्वतन्त्र भनेर छोडिएको बजारको नियमन चाहिँ राज्यले गर्नुपर्छ र त्यसलाई धेरै ठुलो उसमा चाहिँ छोड्नु हुँदैन भन्ने विषयवस्तुहरूमा चाहिँ यो किन्सीय अर्थ राजनीतिको ट्रेन्ड चाहिँ यो खालको प्रवृत्ति चाहिँ थियो। किन्सीय अर्थ राजनीतिको यो अर्थ राजनीतिको ट्रेन्डलाई चाहिँ अमेरिकामा जिमी कार्टर आए पछाडि त्यो खालको पृष्ठभूमि राष्ट्रपतिको रूपमा आए पछाडि र मूलतः रोनाल्ड रेगन चाहिँ अमेरिकाको राष्ट्रपतिको रूपमा आइसके पछाडि चाहिँ यी दायित्वहरूबाट चाहिँ राज्य क्रमशः पन्छिनुपर्छ र बजारमुखी नै अर्थतन्त्र चाहिँ मुख्य अर्थनीति हुनुपर्छ भन्ने एउटा फिलोसफी आयो, एउटा आर्थिक कार्यक्रम आयो र त्यो आर्थिक कार्यक्रमकै वरिपरिबाट चाहिँ
यो खालको स्थिति गयो र किन्से अर्थनीतिले अपनाएका कतिपय लोककल्याणकारी चरित्रहरूलाई चाहिँ स्वयं पुँजीवादीहरूलाई नै मन परेको थिएन। त्यतिखेर चाहिँ करिब 1 दर्जनको हाराहारीका चाहिँ पुँजीवादी अर्थशास्त्रीहरू मूलतः चाहिँ लुडविग भन मिसेस, मिल्टन फेडरम्यान, जेम्स, त्यसपछि एन्टोनी फेडरिच, गोर्जी लगायतका अनि लियोनार्डो रिड लगायतका चाहिँ अर्थशास्त्रीहरू चाहिँ किन्से अर्थतन्त्रको चाहिँ विपक्षमा थिए र यिनीहरूले एउटा खालको चाहिँ किन्से अर्थतन्त्रको विपक्षमा आफ्नो मत चाहिँ जाहेर गरिराखेका थिए र त्यो कुरा जिम्नी कार्टरको कार्यकालसम्म र यता ब्रिटेनमा जेम्स कार्लहनको कार्यकालसम्म एउटा चाहिँ त्यसको सैद्धान्तिक आधार तयार भएको देखिन्छ भने अमेरिकामा रेगन र बेलायतको प्रधानमन्त्रीमा मर्गन थ्याचर आइसके पछाडि चाहिँ पूर्णतया चाहिँ यो किन्से अर्थतन्त्रलाई चाहिँ परित्याग गरियो र चाहिँ यो बजारलाई पूर्ण रूपमा स्वतन्त्र छोडिदिनुपर्छ र बजारको उपस्थिति नै सबैभन्दा महत्त्वपूर्ण उपस्थिति हो। राज्यले शिक्षा, स्वास्थ्य लगायतका जनताको आधारभूत आवश्यकताहरूमा चाहिँ लगानी गर्नु हुँदैन र ती कुराहरू चाहिँ नागरिकहरू आफैले लगानी गर्नुपर्छ भन्ने एउटा अर्थ राजनीतिक धारा अगाडि बढ्यो र त्यो धारको नेतृत्व मूलतः अमेरिकाको तत्कालीन राष्ट्रपति रेगन र बेलायतको तत्कालीन प्रधानमन्त्री चाहिँ मर्गन थ्याचरले नेतृत्व गरिन्। र यहाँ रमाइलो पक्ष के छ भने केही वर्ष भयो, भर्खर 2-3 वर्ष भयो मर्गन थ्याचरको देहान्त भएको र पूर्व प्रधानमन्त्री मर्दाखेरि बेलायती नागरिकहरूले मर्गन थ्याचरको नवउदारवादी अर्थनीतिको चाहिँ वकालत गरेर यसलाई लागू गर्ने खालको चाहिँ नीति लिए कि मर्गन थ्याचरको मृत्यु हुँदाखेरि उनी 3 कार्यकाल चाहिँ बेलायतको प्रधानमन्त्री भइन् र उनी मर्दाखेरि चाहिँ नागरिकहरूले शोक मनाउनुको सट्टा दीपावली गर्ने सम्मको स्थिति बन्यो। त्यो हामीले न्युजहरुमा पनि सुनिराखेका छौं। र 1970 को दशकमा जब पुँजीवादले चाहिँ कमजोर नागरिकहरूमाथि राज्यमा लगानी नगर्ने, राज्य चाहिँ शिक्षा, स्वास्थ्य जस्ता जनताका आधारभूत आवश्यकताहरूमा लगानी नगर्ने जुन प्रवृत्तिको नेतृत्व भयो र अर्थ राजनीति मूल रूपमा त्यो ट्रेनमा अगाडि बढ्यो, त्यो ट्रेनलाई चाहिँ क्रस गर्नको निम्ति अथवा त्यो ट्रेनलाई पराजित गर्नको निम्ति चाहिँ त्यतिखेरका संसारभरिका क्रान्तिकारीहरूले एउटा खालको चाहिँ अभियान चलाए र त्यो अभियानको नारा चाहिँ के थियो भने क्यापिटलिजम इज नट वर्किङ, अनदर वर्ल्ड इज पोसिबल। हैन, पुँजीवादले चाहिँ काम गरिरहेको छैन र चाहिँ सफल छैन, काम गरिरहेको छैन र अर्को विश्व सम्भव छ भन्ने नारालाई चाहिँ अगाडि बढाएका थिए। र अब यो खालको 70 को दशकबाट सुरु भएको नवउदारवादी अर्थ राजनीति चाहिँ ले 3टा कुरालाई बढी फोकस गर्यो। एउटा चाहिँ राज्यका हिजो चाहिँ किन्सीय अर्थतन्त्र अपनाउँदाखेरि अपनाइएका लोक कल्याणकारी राज्यका कार्यक्रमहरूलाई परित्याग गर्ने, त्यसपछाडि अर्को चाहिँ बजारलाई पूर्णतया स्वतन्त्र छोडिदिनु पर्ने र बजारले नै सबै कुराको निर्धारण गर्ने कुरालाई चाहिँ महत्त्व दिने, र अर्को कुरा चाहिँ के हो भने यो नवउदारवादी अर्थ राजनीतिलाई चाहिँ प्रभावकारी ढंगले विश्वव्यापीकरण गर्ने, जसको निम्ति आईएमएफ र वर्ल्ड बैंकलाई पनि त्यो खालको चाहिँ कार्यक्रम अथवा नीति भित्र चल्यो भने मात्र चाहिँ ऋण प्रवाह गर्ने, सहयोग प्रवाह गर्ने खालको नीतिलाई चाहिँ उनीहरूले ल्याए र बेलायत र अमेरिकाबाट नै आफै त्यो बेलाका पहिलो र दोस्रो अर्थतन्त्र भएका शक्तिशाली देशहरू अथवा त्यतिखेर हुन त 1988 सम्म नै सोभियत संघ दोस्रो अर्थतन्त्रको रूपमा थियो, तर बेलायत पनि पुँजीवादी खेमाको अमेरिका पछाडिको दोस्रो नेता भएको हुनाले पहिलो र दोस्रो दुईटै नेता देशहरूले, पुँजीवादी देशहरूले यो नीतिलाई लगानी अगाडि बढाएका थिए र यो नीति नमान्ने देशहरूमाथि चाहिँ जबरजस्ती शोषण गर्ने अथवा सैन्य हस्तक्षेपद्वारा भए पनि यो खालको परिस्थितिलाई चाहिँ यो नवउदारवादी अर्थनीतिलाई चाहिँ अपनाउनको निम्ति चाहिँ बाध्य बनाउने अमेरिका र बेलायतले नीति लिए। पहिलो कुरा राजनीतिक रूपमा चाहिँ उनीहरूले के गरे भन्दाखेरि वर्ल्ड बैंक र आईएमएफ मार्फत चाहिँ ऋणका केही शर्तहरू अगाडि बढाए, जसमा चाहिँ उनीहरूले मूल रूपमा के गरेका थिए भने नवउदारवादी अर्थनीति अनुकूलको चाहिँ अर्थतन्त्रमा रिफर्म गर्नुपर्ने, पुनर्संरचना गर्नुपर्ने एउटा कुरालाई अगाडि बढाएका थिए भने अर्को चाहिँ निजी क्षेत्रलाई सरकारले हस्तक्षेप गर्न नहुने कुरा, त्यसपछि चाहिँ अर्को चाहिँ यो खर्च नीति को विषयमा चाहिँ पनि केही विषयवस्तुहरूलाई उनीहरूले अगाडि सारेका थिए भने अर्को चाहिँ मूल्य समायोजन गर्नुपर्ने र व्यापारमा उदारीकरण गर्नुपर्ने, खुल्ला व्यापार हुनुपर्ने, बजारमाथि चाहिँ व्यापारका निम्ति चाहिँ शक्तिशाली देशहरूलाई आफ्नो देशको बजार चाहिँ खुल्ला गरिदिनुपर्ने भन्ने विषयवस्तुहरूलाई चाहिँ उनीहरूले मूल रूपमा अगाडि सारेका थिए र बजार उदारीकरणको एउटा शर्त थियो। अर्को चाहिँ विनिमय दर चाहिँ बजार आफैले तय गर्नुपर्छ र बजारलाई नै त्यो विनिमय दर चाहिँ कायम गर्न दिनुपर्छ भन्ने यी शर्तहरू
नवउदारवादी अर्थनीति अनुसारको बजारको रिफर्म गर्नुपर्ने, आर्थिक नीतिहरूको रिफर्म गर्नुपर्ने, निजी क्षेत्रलाई सरकारले हस्तक्षेप गर्न नहुने, टाइचर खर्च नीति अपनाउनु पर्ने, मूल्य समायोजन गर्नुपर्ने, व्यापारमा उदारीकरण गर्नुपर्ने र शक्तिशाली देशहरूबाट अथवा जुनसुकै देशको माललाई पनि कमजोर देशहरूले रोक्न नपाउने, त्यसमा व्यापार बन्देजीकरण गर्न नपाउने, मूल्य समायोजन गर्नुपर्ने र चाहिँ बजारले नै वस्तुको विनिमय दर चाहिँ तोक्न पर्ने भन्ने विषयवस्तुहरूलाई चाहिँ अगाडि सारे। यो चाहिँ अमेरिका र बेलायतले को जुन पहलमा जुन नीति अगाडि सारियो, यो नीति चाहिँ वर्ल्ड ब्याङ्क र IMF मार्फत नै विश्वव्यापी रूपमा लागू भयो र तपाईँ हाम्रै छिमेकी भारत अथवा चीन अथवा चाहिँ नेपालमै पनि यो चाहिँ 1990 को दशकसम्म आइपुग्दा नवउदारवादी अर्थनीति अपनाउने कुरा चाहिँ हाम्रो सन्दर्भमा बाध्यकारी किन बनायो भने हामीले भन्दा 1 वर्ष अगाडि भारतले चाहिँ व्यापार सन्तुलन गुमाएको थियो, भुक्तानी सन्तुलनमा समस्या आएको थियो र हाम्रो भन्दा 1 वर्ष पछाडि भारत चाहिँ त्यो व्यापार सन्तुलन र भुक्तानी सन्तुलनको व्यापार घाटा र भुक्तानी सन्तुलन मिलाउनको निम्ति IMF र वर्ल्ड ब्याङ्कको यी शर्तहरू मानेर चाहिँ खुल्लापन र उदारीकरणमा आयो र भारतीय कांग्रेसको नेतृत्वको सरकारमा मनमोहन चाहिँ त्यतिखेर चाहिँ अर्थमन्त्रीको रूपमा र पछि चाहिँ प्रधानमन्त्रीको रूपमा मनमोहन सिंहको योगदान पनि आफ्नो ठाउँमा महत्त्वपूर्ण छ नवउदारवाद लागू गर्ने कुरामा। त्यति बेलासम्म 1990 सम्म मिक्स्ड इकोनोमीमै थियो र मूलभूत रूपमा समाजवादी अर्थनीतिलाई नै उसले चाहिँ अपनाइराखेको थियो। समाजवादी र पुँजीवादी अर्थनीतिको मिश्रित अर्थनीतिलाई नै भारतले अपनाइराखेको थियो र हामी कहाँ पनि 45-46 सालतिर वरिपरि आइपुग्दाखेरि नेपालमा भुक्तानी सन्तुलनको समस्या आइपर्यो र भुक्तानी सन्तुलनमा डलरको स्क्यासिटी भइसके पछाडि चाहिँ आफूलाई सहयोग गर्छ, ऋण दिन्छ भनेर वर्ल्ड ब्याङ्क र IMFसँग नेपालले ऋण माग्दाखेरि यहाँ उदारीकरण र निजीकरणको अर्थनीतिलाई अपनाउने हो भने ऋण दिन्छौँ र डलरको जुन सङ्कट परेको छ, भुक्तानी सन्तुलनमा सङ्कट परेको छ, यो सङ्कटलाई चाहिँ समाधान गर्छौँ भन्ने वर्ल्ड ब्याङ्क र IMFको प्रतिबद्धता आयो र त्यही अनुसार नेपालले पनि उदारीकरण र निजीकरणको 45-46 सालको वरिपरिबाट सुरु भएर 48 पछाडि नवउदारवादी अर्थनीति अपनाएर उदारीकरण र निजीकरणको एउटा दिशातिर नेपाल गयो र यो उदारीकरण र निजीकरणका यी शर्तहरू मानेर मूलतः शक्तिशाली देशहरूको निम्ति सहज ढङ्गले बजार उपलब्ध बनाउन नचाहने देशहरूमाथि चाहिँ त्यतिखेर अमेरिकाले चाहिँ के र बेलायतले के गर्ने नीति लिए भन्दाखेरि चाहिँ सैन्य हस्तक्षेपद्वारा भए पनि त्यो नीतिहरू मान्न चाहिँ बाध्य बनाउने अथवा त्यहाँको राज्य व्यवस्था पलट गर्ने नीतिहरूलाई अगाडि बनाए र अब हामी कहाँ एउटा चर्चित गीत पनि छ फोकल्यान्डको टापुबाट भन्ने, जुन चाहिँ अर्जेन्टिनाको टापु चाहिँ को विषयमा भएको बेलायत को आक्रमणको विषयलाई लिएर चाहिँ चर्चित जीवन शर्माले लेखेको गीत पनि छ र अब यो त्यो गीतको सन्दर्भ चाहिँ मैले कहाँ जोड्न खोजेको भन्दा अर्जेन्टिनामाथि चाहिँ मार्गरेट थेचर भनिन्छ बोलीचालीमा, खास उनको शुद्ध मार्गरेट थेचर भन्ने लिट्रेचरमा अलिक चलिरहेको छ। उनीले आक्रमण गरेर चाहिँ फोकल्यान्डको टापुलाई चाहिँ बेलायत अधीनस्थ बनाइन् र चाहिँ अर्जेन्टिनामा चाहिँ नवउदारवादी अर्थनीति लागू गर्नलाई चाहिँ सहयोग गरिन्। यस्तै गरी अमेरिकन र बेलायतीहरूले चाहिँ इरानमा अमेरिका एक्लैले आक्रमण गर्यो, बेलायतले सपोर्ट गर्यो। ग्वाटेमाला, इन्डोनेसिया, ब्राजिल, चिलीमा चाहिँ सैन्य हस्तक्षेपै गरेर त्यहाँको चाहिँ निर्वाचित वामपन्थी सरकारकै हत्या भयो, त्यहाँको राष्ट्रपतिको भवनमै एल सल्भाडोरको चाहिँ हत्या भयो। यो खालका चाहिँ हरकतद्वारा चाहिँ नवउदारवादी अर्थनीति चाहिँ उनीहरूले चाहिँ अगाडि बढाए र पश्चिमा देशहरूले मूलतः अमेरिका र बेलायतको नेतृत्वमा भएको यो उदारवाद चाहिँ नवउदारवाद चाहिँ पुँजीवादको उदारवादका तेस्रो चरणमध्येको हो। म यहाँ स्मरणको निम्ति फेरि यो कुरालाई दोहोऱ्याएँ। इम्बिडिएट लिबरलिजम चाहिँ किन्सीय अर्थनीतिको वरिपरि थियो, त्यसमा थोरै परिमार्जन भएर क्लासिकल लिबरलिजम भनेर उनीहरूले लिएर आए र त्यो क्लासिकल लिबरलिजम पनि लामो समय चलेन र त्यसको निम्ति चाहिँ त्योभन्दा पछाडि पनि अझ उनीहरू अगाडि बढेर न्यू लिबरलिजम अर्थात् चाहिँ यो नवउदारवाद चाहिँ को अर्थनीति चाहिँ अपनाए र नवउदारवादी अर्थनीतिको मूलभूत मकसद के थियो भन्दाखेरि ठुला र शक्तिशाली देशहरूको पुँजी बेरोकटोक कमजोर देशहरूमा प्रवेश गर्न सहज वातावरण बनाउने, कमजोर देशहरूको प्राकृतिक स्रोत साधनहरू चाहिँ लानको निम्ति चाहिँ ठुला राष्ट्रहरूलाई कुनै पनि देशले व्यापार बन्देज लगाउन नपाउने र ठुला देशहरूबाट चाहिँ बनेका अथवा म्यानुफ्याक्चरिङ भएका सामानहरूमा आफ्नो देशहरूमा बन्देज नलागोस् भन्ने यसको भित्री मकसद थियो। र अर्को यसको मकसद चाहिँ के थियो भने बजारलाई स्वतन्त्र छोडिदिनुपर्छ, पुँजीपतिहरूलाई स्वतन्त्र छोडिदिनुपर्छ, बजारमा राज्यको हस्तक्षेप हुनु हुँदैन, एउटा कुरा भयो। अर्को यसको विशेषता रह्यो भने अर्को एउटा यसको विशेषता के रह्यो भन्दाखेरि चाहिँ उद्योग तथा व्यापारको क्षेत्रमा औद्योगिकरणको नेतृत्व अमेरिकामा पनि पहिला राष्ट्रिय पुँजी निर्माण नहुन्जेलसम्म राज्यले नै गरेको हो, बेलायतमा पनि त्यही हो
तर यिनीहरू किन आफू औद्योगिकरण भइसके पछाडि चाहिँ अब उद्योग धन्दा कल कारखानाहरूमा चाहिँ राज्यले लगानी गर्ने, उत्पादनको क्षेत्रमा राज्यले लगानी गर्ने होइन, निजी क्षेत्रलाई नै उत्पादनको चाहिँ चाबी छोडिदिनुपर्छ। निजी क्षेत्रले नै गर्ने हो उत्पादन, राज्यले चाहिँ के भने त्यसबाट कर लिने हो र कर लिएको पैसा पनि शिक्षा स्वास्थ्य जस्ता आधारभूत कुराहरूमा खर्च गर्ने होइन भन्ने विषयवस्तुहरू, आधारभूत दायित्व जुन राज्यले लिनुपर्ने नागरिकका आधारभूत दायित्वबाट पनि पन्छने खालको अर्थनीतिको चाहिँ सुरुवात चाहिँ भयो र यो नव उदारवादको चाहिँ विश्वव्यापी फन्डा अहिले पनि चलिराखेको छ। र नव उदारवादी अर्थनीति लागू गर्नको निम्ति अमेरिका र बेलायतले के गरेर चाहिँ देशहरूलाई बाध्य बनाए भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ उनीहरूले चाहिँ आइएमएफ र वर्ल्ड ब्याङ्कलाई चाहिँ विश्वव्यापी रूपमा सहयोग र अनुदान लिनको निम्ति, ऋण लिनको निम्ति जुन 7-8 वटा शर्तहरू अगाडि सारे, त्यतिखेर सारेका शर्तहरू के थिए भन्दा नव उदारवादी अर्थनीतिलाई चाहिँ अपनाउनु पर्ने र त्यो अनुसारको चाहिँ अर्थतन्त्रको रिफर्म गर्न पर्ने, निजी क्षेत्रलाई सरकारले हस्तक्षेप गर्न नहुने, टाइचर खर्च नीति अपनाउनु पर्ने, मूल्य समायोजन गर्न पर्ने, व्यापार उदारीकरण गरेर चाहिँ बजारमाथि चाहिँ शक्तिशाली राष्ट्रहरूको उपस्थितिलाई चाहिँ कुनै पनि हालतमा रोक्न नहुने र बजारले नै विनिमय वस्तुको चाहिँ तय गर्नुपर्ने र विनिमय वस्तुको उपभोक्ता मूल्य, उत्पादन मूल्य सबै तोक्ने अधिकार चाहिँ बजारलाई दिनुपर्छ भन्ने खालको चाहिँ अर्थनीतिलाई, यो शर्तहरूलाई चाहिँ मान्ने देशहरूलाई मात्र चाहिँ वर्ल्ड ब्याङ्क र आइएमएफबाट चाहिँ ऋण दिने परिबन्धात्मक व्यवस्था चाहिँ पुँजीवादीहरूले लागू गरेर यहीबाट चाहिँ न्यू इम्पेरियलिजमको चाहिँ विकास र सुदृढीकरण भएको देखिन्छ। र यो पुँजीवादीहरूले अगाडि सारेको यो तेस्रो चरण हो यो नव उदारवाद अथवा न्यू लिबरलिजम भनेको चाहिँ। योभन्दा अगाडि इभिडेन्ट लिबरलिजम र त्यस पछाडि चाहिँ क्लासिकल लिबरलिजम चाहिँ दुईटा चरण पार गरिसकेका छन्। र मूलतः चाहिँ नव उदारवाद भनेको चाहिँ किन्सीय अर्थतन्त्रको परित्याग, किन्सीय अर्थ राजनीतिको परित्याग, जसमा केही लोककल्याणकारी राज्यका चरित्रहरू थिए, ती चरित्रहरूलाई चाहिँ सखाप बनाउने र त्यसलाई ध्वस्त बनाउने नीति अन्तर्गत नै यो खालको चाहिँ आएको हो, नव उदारवाद आएको हो। र अब नेपालको सन्दर्भमा नव उदारवादको चरित्र के छ भन्दाखेरि नेपालमा मैले अघि पनि जोडेँ 2048 पछि नव उदारवाद सुरु भयो। नव उदारवाद सुरु भए पछाडि चाहिँ घाटामा अघि आइएमएफ र वर्ल्ड ब्याङ्कले भनेका शर्त नमान्दाखेरि वर्ल्ड ब्याङ्क र आइएमएफले ऋण नदिने अवस्था थियो। हामी ऋण लिँदैनौँ तेरो भन्न सकिने राज्यको अवस्था देखिँदैन, त्यतिखेर राज्यले त भन्न सकेको देखिँदैन। र नव उदारवादी अर्थनीति अपनाउने कुरामा राज्यले 45-46 साल वरिपरि नै सहमति गरिसकेको छ। तत्कालीन अर्थमन्त्री अहिले चाहिँ ले वर्ल्ड ब्याङ्कसँग त्यो प्रतिबद्धता व्यक्त गरेका छन् र उदारीकरण र निजीकरणको सुरुवात मूल नेतृत्व नेपाली कांग्रेसको सरकारले गरे पनि त्यतिखेरको नेतृत्व भनेको प्रकाश चन्द्र लोहनी जुन अर्थमन्त्री हुनुहुन्थ्यो पञ्चायतको आखिरी कालखण्ड, उहाँबाटै चाहिँ यो विषयवस्तुहरूको सुरुवात भएको छ। र उदारीकरण र निजीकरणको झन्डै नेपालको 30 वर्ष भनौँ 90 देखि 2020 भनेपछि 30 वर्षको यो 3 दशकको यात्राले हामीलाई के देखाइदियो भन्दाखेरि हाम्रो उत्पादन क्षमता कमजोर हुँदै गयो। उत्पादनका क्षेत्रमा, औद्योगिकरणको क्षेत्रमा राज्यद्वारा लगानी गरिएका केही उद्योगहरू निजीकरणका नाममा चाहिँ सस्तो मूल्यमा चाहिँ बेचिए। त्यस पछाडि चाहिँ अहिले उत्पादन क्षेत्रमा राज्यको खासै भूमिका केही पनि छैन र राज्य चाहिँ उत्पादनको भूमिकामा अगाडि बढ्न सकिराखेको छैन। उत्पादन पुरै देश चाहिँ आयातमुखी भएको छ र हामी नुनदेखि सुनसम्म, गोलबेडादेखि धनियाँसम्म आयात गरेर खान पर्ने परिस्थितिमा गएका छौँ र हाम्रो आत्मनिर्भरताको स्थिति कमजोर भएको छ। अब कतिपय मानिसहरू के तर्क गर्छन् भने उदारवाद सुरु भइसके पछाडि नेपालमा ब्याङ्कहरू धेरै खुले, निजी शिक्षण संस्था धेरै खुले, हस्पिटलहरू धेरै खुले, यसले राम्रै गरेको छ भन्ने तर्क पनि मानिसहरूको छ। निश्चय पनि हस्पिटलहरूको सङ्ख्या उदारीकरण निजीकरण सुरु भए पछाडि धेरै भएको छ, ब्याङ्कहरू धेरै खुलेका छन्, निजी विद्यालयहरू पनि धेरै खुलेका छन्, यो कुरा सत्य नै हो। तर पनि उदारीकरण र निजीकरण पछाडि नेपालले गुमाएको चिज भनेको के हो भने शिक्षा स्वास्थ्य जस्तो नागरिकको अत्यन्त आधारभूत आवश्यकताहरूलाई चाहिँ बजारको पहुँचमा हामीले छोडिदिएका छौँ र विपन्न नागरिकहरूको शिक्षा र स्वास्थ्यमाथिको पहुँचको प्रश्न आज पनि गम्भीर छ। भने अर्कोतिर चाहिँ के भएको छ भन्दाखेरि चाहिँ उदारीकरण र निजीकरण पछाडि चाहिँ हाम्रो औद्योगिक उत्पादन निरन्तर घट्दो छ, औद्योगिक क्षेत्रको उत्पादन निरन्तर घट्दो छ, व्यापार घाटा निरन्तर घट्दो छ, कृषि सामग्रीहरूको चाहिँ उत्पादन
अत्यन्त कमजोर हुँदै गएको छ। 2038 सालसम्म हामी धान निर्यात गर्दै रहेछौँ। विक्रमसँग 2038 सालसम्म धान निर्यात गर्दै गरेको नेपाल चाहिँ अहिले आएर चाहिँ धान आयात गर्नुपर्ने ठाउँमा छ, गहुँ आयात गर्नुपर्ने ठाउँमा छ, मकै आयात गर्ने ठाउँमा छ, तरकारी आयात गर्ने ठाउँमा छ भनेपछि उदारीकरण र निजीकरणले हामी कति धेरै परनिर्भर भयौँ। हाम्रो व्यापार घाटा चाहिँ कति चुलिएको छ। हामी झन्डै 11 खर्बदेखि 14 खर्बको वरिपरि चाहिँ कम भएको वर्ष 11 खर्ब वरिपरि, अहिले पछिल्लो चरणमा र बढी हुँदाखेरि 14 खर्बसम्मको हाराहारीको व्यापार घाटा चाहिँ सहन पर्ने स्थितिमा हामी पुगेका छौँ उदारीकरण र निजीकरण पछाडि। र हाम्रो राष्ट्रिय स्वाधीन अर्थतन्त्रको निर्माण भएको छैन र अर्थतन्त्रको चाबी चाहिँ दलाल नोकरशाही पुँजीपतिहरूको हातमा पुगेको छ र विदेशी कर्पोरेट हाउसहरूका दलालहरू चाहिँ नेताहरूको बेडदेखिबाट चाहिँ पार्टीहरूको अन्तर्विरोध मिलाउने हैसियतसम्म आइपुगेका छन् र अर्थतन्त्रको चाबी चाहिँ तिनै दलालहरूको हातमा छ र राजनीति चाहिँ राजनीतिज्ञहरूको हातबाट चाहिँ दलाल नोकरशाही पुँजीपति वर्गको हातमा गइराखेको छ। यो नव उदारवादले हामीले दिएको सबैभन्दा ठुलो पीडा हो। र म फेरि अन्तिममा के दोहोऱ्याउन चाहन्छु भने नव उदारवाद सुरु हुँदाखेरि नै नव उदारवाद र पुँजीवादले मानव जातिको कल्याण गर्दैन भनेर त्यतिखेरका जनपक्षीय मान्छेहरूले के भन्थे भने नारा थियो, क्यापिटलिजम इज नट वर्किङ, एनदर वर्ल्ड इज पोसिबल भन्ने एउटा नारा थियो। र पुँजीवादले अहिले काम गर्न सक्दैन, काम गरिरहेको छैन र यो न्यू लिबरलिजमले नि काम गर्न सक्दैन र एनदर वर्ल्ड इज पोसिबल बट भन्ने प्रश्न त छ। अर्को विश्व त सम्भव छ, अर्को विश्वको आवश्यकता त तड्कारो छ, तर त्यो समाजवादी विश्व व्यवस्थामा कसरी लाने भन्ने प्रश्न चाहिँ आजका समाजवादीहरूको निम्ति, आजको वामपन्थीहरूको निम्ति साझा चुनौती हो। र नव उदारवादले पैदा गरेको दलाल नोकरशाही पुँजीको विश्वव्यापी भूमण्डलीकरण भइरहेछ र त्यस्तो पुँजी जुन राजकीय नोकरशाही चरित्रको पुँजी अथवा राज्य सत्ताको प्रयोग गरेर, ब्युरोक्रेसीको प्रयोग गरेर लगानी नगरिकन थुपारिएको त्यस्तो पुँजीको चाहिँ वित्तीय पुँजीको नाममा अहिले विश्वव्यापी रूपमा भूमण्डलीकृत भएको छ। र 1990को दशक पछाडि वित्तीय पुँजीको भूमण्डलीकरण होइन कि वित्तीय पुँजीको नाममा चाहिँ राजनैतिक सत्ताको प्रयोग गरेर, कर्मचारी सत्ताको प्रयोग गरेर थुपारिएको अनैतिक र कालो धनको विश्वव्यापी रूपमा भूमण्डलीकरण भइराखेको छ। यस्तो पुँजी चाहिँ वित्तीय पुँजी भन्दा नि झन् खराब हुन्छ र अहिले चाहिँ यो एक प्रकारको भन्दाखेरि नव उदारवाद चाहिँ क्लाइमेक्समा भएको चरणमा चाहिँ हामीले यो स्थितिलाई सुधार्नको निम्ति राजनीतिलाई सुधार्न जरुरी छ। नव उदारवादी अर्थ राजनीतिको बाटोबाट हामीले फेरि राष्ट्रिय औद्योगिक पुँजी निर्माण गर्ने बाटोमा जान जरुरी छ, जसले राष्ट्रिय औद्योगिक पुँजीको निर्माण गर्न सकोस् र त्यो राष्ट्रिय औद्योगिक पुँजीको बलमा हामीले समाजवादी अर्थतन्त्र निर्माण गर्ने एउटा आधार र खुड्किलो बनाउन सकौँ। यो दिशातिर जानुपर्छ भन्ने मेरो आफ्ना केही विचारहरू राख्दै आजको यो फेसबुक लाइभ जुन बन्दाबन्दीको समयमा हामी छौँ, सबैजना घरमा फुर्सदिला पनि छौँ र यही फुर्सदको समयलाई म यहाँ सदुपयोग गर्दै मेरा केही विषयवस्तुहरू यहीँ राखेँ। प्रस्तुतिको क्रममा अलि छिटो बोल्दाखेरि केही मिस्टेक भएका भए क्षमा प्रार्थी हुँदै म आफ्नो प्रस्तुतिलाई यहाँ अन्त्य गर्छु। हस्त नमस्ते, अभिवादन।